पाखाका सुसेली सँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू, नमस्कार। म निता पुन मगर नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बेसीका भाकाहरूको अर्को भाग लिएर उपस्थित भइसकेको छु। यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरेर धेरैभन्दा धेरै सल्लाह सुझाव दिइराख्नु भएको छ र भर्खरै मात्र हेर्दै हुनुहुन्छ, आजै मात्र हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम गाम्बेसीका भाकाहरू। कार्यक्रम गाम्बेसीका भाकाहरू नाइस टेलिभिजनको पर्दामा हप्ताको दुई दिन बुधबार अनि शनिबार आउने गर्दछ ठिक दिनको 1 बजेदेखि 2 बजेसम्म र राति 10:30 बजे, मध्यराति 12:30 बजे र बिहान भोलिपल्ट बिहान पुनः प्रसारण 9:30 बजे हुने गर्दछ। यहाँहरूले प्रत्यक्ष हेर्नु भएन भने मैले बारम्बार भनेको छु, कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ, फेसबुक पेजलाई लाइक गर्नुहोस् अनि हाम्रा जति पनि कार्यक्रमहरू छन् तपाईँहरूले हाम्रो फेसबुक पेज मार्फत हेर्न सक्नुहुनेछ। त्यस्तै गरी नाइस टिभीको युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू यहाँहरूले फुर्सदको समयमा, मैले बारम्बार भनेको छु, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँहरू गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, जहाँ भए पनि आफ्नो फुर्सदको समयमा कार्यक्रम गाम्बेसीका भाकाहरू हेर्न नभुल्नुहोला र कार्यक्रम गाम्बेसीका भाकाहरू हेरेर यहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला। कार्यक्रम गाम्बेसीका भाकाहरू तपाईँ हाम्रै गाउँ बस्तीमा गाइने मौलिक गीत सङ्गीतहरूको कार्यक्रम हो र हामी तपाईँहरूलाई मौलिक गीत सङ्गीतबाट नै भरपूर मनोरञ्जन दिन्छौँ र दिँदै आइरहेका छौँ। यहाँहरूले हाम्रो योभन्दा अगाडिका कार्यक्रमहरू, दोहोरी, एकल गीतहरू, युगल गीतहरू धेरैभन्दा धेरै हेरिसक्नु भएको छ र धेरैले मन पराउनु भएको छ र हामीलाई सल्लाह सुझाव पनि दिनुभएको छ। आज फेरि यहाँले कस्तो कार्यक्रम लिएर आउनुभयो होला भनेर यहाँहरूलाई अवश्य पनि खुल्दोली लागेको छ होला। म ढिला नगरिकन आज पनि हामी दोहोरीको घम्साघम्सी लिएर आएका छौँ। निकै नै चर्चित गायक गायिकाहरू हुनुहुन्छ, यस्ता धेरै प्रतियोगिताहरूमा भाग लिनु भएको छ र धेरै प्रतियोगिताहरूमा जितिसक्नु भएको छ। यतिखेर म अबलाई भने ढिला नगरिकन आजको हाम्रो गाम्बेसीको घरमा बोलाएका अतिथि कलाकारहरूको परिचय गराउन चाहन्छु। अबलाई भने म आजको हाम्रो अतिथि गायक गायिकाहरूको परिचय गराउन चाहन्छु। निकै नै मिठो गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ र धेरै प्रतियोगिताहरूमा जितिसक्नु भएको छ। नौलो नाम होइन, यहाँहरूले धेरैले चिनिसक्नु भएको छ, नचिन्नु भएको भए पनि आज म परिचय गराउन चाहन्छु। आजको दोहोरी घम्साघम्सीमा हुनुहुन्छ गायक अर्जुन खड्का। त्यसै गरी अर्जुन खड्कालाई स्वरमा साथ दिँदै हुनुहुन्छ कृष्ण पुन र त्यस्तै गरी गायिका हुनुहुन्छ, गायिका पनि मिठो स्वरको धनी, धेरैले यहाँले चिनिसक्नु भएको छ र नचिन्नु भएको भए आज फेरि म चिनाउन चाहन्छु गाम्बेसीका भाकाहरूको घरबाट गायिका शोभा कार्की। त्यस्तै गरी उहाँलाई स्वरमा साथ दिँदै हुनुहुन्छ अर्को गायिका फुलु मगर। उहाँहरूको स्वरमा निकै नै मिठास भर्दै हुनुहुन्छ वाद्यवादनमा भागीरथ सुस्लिङ मगर, त्यस्तै गरी पूर्ण थापा मगर, कल्याण राणा मगर, भक्तराज सुस्लिङ मगर र लालु मगर। यहाँहरू सम्पूर्ण वाद्यवादनलाई पनि हामी धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ र मेरो साथमा हुनुहुन्छ हाम्रो यो दोहोरीलाई अझ धेरै रौनकता थप्नको लागि आउनु भएको छ दिदीहरू तारा पुन, त्यस्तै गरी खिदेवी पुन, विश्व पुन। यहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै आजको दोहोरी घम्साघम्सी कुन भाकामा गाउँदै हुनुहुन्छ म सुरुवात गर्नको लागि गायक अर्जुन खड्का अनि गायिका शोभा कार्कीलाई अनुरोध गर्न चाहन्छु। Thank you.
Yeah.
Oh, my God.
Thank you.
Oh,
छोरा आई सुदेनी अमृत हुन्थ्यो सिरेमा मुदेनी छल्ला जो पहिले सानो माया इन्द्रमै थियो भयो तिम्रो रूपले छोरा आई सुदेनी अमृत हुन्थ्यो सिरेमा Thank you.
Amen.
Hazır bağlanıyor. Salladı payı.
मनमा बिउजायो तिम्रो रूपैले, निकै नै मिठो दोहोरी गीत प्रस्तुत गर्नुभयो। माया प्रीति लगाएर सपनीमा देखेपछि, आफ्नो मायालुलाई सपनीमा देखेपछि, बिउजिएर फोन गरेपछि विभिन्न कल्पनाका कुराहरू थिए। बिहे गरेपछि छोराछोरी पाउने, त्यसपछि छोराछोरीले फेरि नाति नातिना पाउने, बिहे गरेपछि यो गरौँला त्यो गरौँला, बुढेसकाल लाग्ला, बुढेसकाल लागेपछि यो होला त्यो होला, विभिन्न कल्पनाहरू थिए। मान्छेका जीवनमा परिआएका, हामीले भोग्दै आएका कुराहरू, वास्तविक कुराहरू थिए। आज निकै नै मिठो गीत प्रस्तुत गरिदिनु भयो। यस्ता शब्दहरू बनाएर गाउन निकै नै खप्पिस हुनुहुन्छ हाम्रो अर्जुन खड्का, त्यस्तै गरी शोभा कार्की। हुन पनि हो, मान्छेको जीवनमा मेल खान्छन्, कतिपयले भोगिसक्नु भएको छ, कतिपयले भोग्दैछौँ, र यी सबै हाम्रा जीवनका भोगाइका कुराहरू थिए। यहाँहरू पनि सुनेर अवश्य निकै नै आनन्दित हुनुभयो होला, यस्तो मिठो गीत सुनेर। जति सुने पनि सुनु सुनु लागिरह्यो होला, तर हाम्रो समय सकिसकेको छ। फेरि पनि यस्तै दोहोरी गीतहरू, एकल गीतहरू, युगल गीतहरू म यहाँहरूलाई प्रस्तुत गर्दै जानेछु। कार्यक्रम गाम्बेसीका भाकाहरू यहाँहरूले हेर्न नभुल्नु होला। आजको कार्यक्रममा आइदिनु भयो, व्यस्तताको बावजुद पनि निकै नै मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो। फेरि पनि अर्जुन खड्का, शोभा कार्की, कृष्णपुन अनि फुलु मगरलाई धेरै धेरै सम्मान र वाद्यवादनमा साथ दिँदै हुनुहुन्थ्यो भागीरथ सुस्लिङ, पूर्ण थापा अनि कल्याण राणा, भक्तराज सुस्लिङ र लालु मगर। त्यस्तै गरी हाम्रो दोहोरीको रौनकतालाई अझ धेरै रौनकता भर्दै हुनुहुन्थ्यो विश्वपुन अनि खिदेवीपुन र तारापुन। उहाँहरू पनि सुनेर आनन्दित हुनुभएको थियो, गीत सँगसँगै रमाउँदै हुनुहुन्थ्यो, आफ्ना जीवनका भोगाइहरू कल्पना गर्दै हुनुहुन्थ्यो। हामी यति समय पार गरिसक्यौँ, यस्तो दिन अझै पनि पार गर्न बाँकी छ भनेर कल्पना गर्दै हुनुहुन्थ्यो। साँच्चिकै लोकदोहोरी भनेको हाम्रा जीवनमा हामीले भोगेका गीतहरू हुन्, यिनै भोगाइले गर्दाखेरि हाम्रा गीत सङ्गीत बन्छन्। यहाँहरूले यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, अबलाई भने म कार्यक्रमको बारेमा फेरि पनि थोरै जानकारी दिन चाहन्छु। धेरैभन्दा धेरै दर्शकहरूले हाम्रो कार्यक्रम हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने यो हो कार्यक्रम गाम्बेसीका भाकाहरू। कार्यक्रम गाम्बेसीका भाकाहरू नाइस टेलिभिजनमा हप्ताको दुई दिन, बुधबार अनि शनिबार दिनको 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ, र राति 10:30 बजे अनि मध्याह राति 12:30 बजे, पुनः प्रसारण बिहान 9:30 बजे। र कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ, फेसबुक पेजलाई लाइक गर्नुहोस्, र हाम्रा जति पनि कार्यक्रमहरू छन् यहाँहरूले फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यस्तै नाइस टिभीको युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर यहाँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, र कार्यक्रम गाम्बेसीका भाका लगायत धेरैभन्दा धेरै हाम्रो नाइस टिभीका कार्यक्रमहरू यहाँहरूले प्रत्यक्ष हेर्न भ्याउनु भएन भने हाम्रो युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब मार्फत हेरेर हामीलाई सल्लाह सुझाव पनि दिँदै जानुहोला, र धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई सल्लाह सुझाव दिनुभएको छ, कार्यक्रम राम्रो भइरहेको छ, अझ धेरै राम्रो गर्नुहोला भन्नुभएको छ। यहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै, यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, आफ्नो फुर्सदको समयमा कार्यक्रम गाम्बेसीका भाकाहरू हेर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट भने बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि गाम्बेसीका भाकाहरूको सम्पूर्ण युनिटलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै, हाम्रो क्यामरामा खटिरहनुहुने हाम्रो सम्पूर्ण क्यामराम्यानहरू यहाँहरू सम्पूर्णलाई सम्मान व्यक्त गर्दै गाम्बेसीका भाकाहरूको युनिट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, हाँसिरहनुहोस्, खुसी रहनुहोस्। हस्त, नमस्ते। Oh,
आफै चार चार दिन जैनी सम्झना भन्देऊ धुरु धुरु रोइरहेको मायालाई रोइरहेछ न भन्देऊ। यो निकै नै मिठो दोहोरी गीत प्रस्तुत गरिदिनु भयो सागर बिरै अनि फुलमाया मगरलाई। धेरै धेरै धन्यवाद। प्रत्यक्ष आज यहाँहरूले पनि सुनेर धेरैभन्दा धेरै यहाँहरू पनि खुसी हुनुभयो होला। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जाँदा जाँदै के भन्नुहुन्छ? हामीसँग नेपालीहरूको महान चाड दसैँ अनि तिहार पनि हाम्रो घर दैलोमा आइपुगेको छ होइन। देशमा विदेशमा हाम्रो करोडौँ नेपाली दाजुभाइले हेर्नुहुन्छ होइन। उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? विशेष त मैले दिन सक्ने मसँग केही पनि छैन, तर मैले गीत सङ्गीतमा लागेको एउटा कलाकारको हैसियतले जहाँ जस्तो अवस्था हुनुहुन्छ नेपाली गीत सङ्गीतलाई माया गर्ने समस्त आदरणीय दर्शक श्रोता उहाँहरू सबैलाई विजयदशमी शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै भर्खर मात्र यो नाइस गाम्बेसीका लोक भएका यो कार्यक्रम अत्यन्त राम्रो लाग्यो मलाई पनि। तपाईँले बोलाएर यहाँहरूसँग यसरी मेरा सिर्जनाको बारेमा दोहोरी गाउने प्रत्यक्ष दोहोरी गाउने मौका दिनुभयो दिदी र सम्पूर्ण इन्टायर टिम यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी राम्रा गीत सङ्गीतलाई प्रोत्साहन दिनुहोस्, सिर्जनामा सुन्न लायकका गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। मेरो आउँदै गरेको सम्पूर्णलाई शुभकामनासहित थ्याङ्क यू भन्न चाहन्छु। कार्यक्रमको अन्तिम चरणमा छौँ, फुलमायाले केही भन्न चाहनुहुन्छ? विशेष त सम्पूर्णलाई दसैँ तिहारको शुभकामना दिन चाहन्छु अनि नाइस टेलिभिजन युनिटलाई अनि सागरजी र नेताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुई चार शब्द बोल्न र गाउन दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। निकै मिठो दोहोरी गाउनुहुन्छ तर पनि फुलमायाको अलिकति लजाउने बानी छ। यहाँहरू सम्पूर्णलाई दसैँ तिहारको धेरै धेरै शुभकामना दिइसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। व्यस्तताको बावजुद आइदिनु भयो सागर बिरै अनि फुलमाया मगर र उहाँहरूको मिठो स्वरमा धेरै मिठास भर्नको लागि हाम्रो वाद्यवादनमा रहनुहुने पूर्ण थापा, भागीरथ सुस्लिङ अनि त्यस्तै गरी कमल ओली लगायत सम्पूर्ण गाम्बिन सी का भाकाहरूको युनिटलाई पनि
बिदा दिनुहोस्। हामी अर्को भागमा अझ धेरै राम्रा कार्यक्रमहरू लिएर यहाँहरूमाझ उपस्थित हुने बाजाको साथ, यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोस्, यहाँहरूको दिन शुभ रहोस्। फेरि पनि यहाँहरूलाई दसैँ तिहारको धेरै धेरै शुभकामना भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।